EPS कोरिया म्यानुफ्याक्चरिङको अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँले जस्ट गुगल क्रोम ओपन गर्नु होला। गुगल क्रोम ओपन गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ EOERS डट देख्न सक्नुहुन्छ EOERS.EPS nepal.gov.np यो देख्न सक्नुहुन्छ। तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट तपाईँले सिधै ओपन पनि गर्न सक्नुहुन्छ अथवा यो टाइप गरेर तपाईँले जस्ट सर्च गर्नु होला। सर्च गरिसकेपछि साथीहरू तपाईँहरू चाहिँ यस्तो किसिमको वेबसाइटमा आउन सक्नुहुन्छ र तपाईँहरू पहिले नै अकाउन्ट क्रिएट गर्नुभएको छ भने यहाँनिर यो आइडी र पासवर्ड लगाएर लगइन गर्नु होला। यदि तपाईँले बनाउनु भएको छैन भने चाहिँ क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नु होला। क्रिएट न्यू अकाउन्टमा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ पासवर्ड नम्बर र डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ। जस्ट म चाहिँ पासवर्ड र डेट अफ बर्थ लगाइदिन्छु, तपाईँले पनि लगाइदिनु होला। देख्न सक्नुहुन्छ मैले पासवर्ड नम्बर र डेट अफ बर्थ लगाइसकेको छु र त्यसपछि तपाईँले नेक्स्ट स्टेपमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि पासवर्ड डिजिट इज सक्सेसफुल भनेर देख्न सक्नुहुन्छ। अब तपाईँहरूले मोबाइल नम्बर, इमेल र पासवर्ड कन्फर्मेसन नम्बर चाहिँ लगाउनु पर्ने हुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर, इमेल, पासवर्ड लगाएर चाहिँ जस्ट तपाईँले सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँ फोन नम्बरमा ओटिपी जान्छ र त्यो ओटिपी चाहिँ लगाउनु पर्ने हुन्छ। तपाईँहरूले ओटिपी लगाएर चाहिँ जस्ट भेरिफाईमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। यस्तो किसिमको इन्टरफेसमा आइसकेपछि तपाईँहरूले चाहिँ EPS टपिक UBT 2023 को लागि चाहिँ एप्लाई डेट भनेर देख्न सक्नुहुन्छ। यहाँनिर डिसेम्बर 18, 2023 देखि डिसेम्बर 22, 2023 भनेर भनेको छ र टाइम पनि दिएको छ 12:59 PM सम्म रहेको छ र तपाईँहरूले जस्ट यहाँ एप्लाई गर्नको लागि चाहिँ यहाँनिर एप्लाई बटन भनेर देख्न सक्नुहुन्छ। जस्ट एप्लाई बटनमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि EPS कोरियन सेक्सन ग्वारको ललितपुर भनेर देख्न सक्नुहुन्छ। EPS को सम्पूर्ण डिटेल्सहरू देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर नै पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको फर्ममा आउन सक्नुहुन्छ। यस्तो किसिमको फर्ममा आइसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर सम्पूर्ण डिटेल्सहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। जस्ट अब म मेलमा चुज गर्छु। यदि तपाईँको यसरी नेम हाल्नु होला, लास्ट नेम हाल्नु होला, त्यसपछि मेल फिमेल चुज गर्नु होला, डेट अफ बर्थ हाल्नु होला, पासवर्ड अटोमेटिक रूपमा आउँछ। इन्डस्ट्री टाइप भनेको छ, तपाईँहरूले जस्ट म्यानुफ्याक्चरिङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र अरू सम्पूर्ण डिटेल्स चाहिँ भइसकेको छ। त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ डिजायर्ड इक्जाम सेन्टर भनेर भनेको छ। डिजायर्ड इक्जाम सेन्टरमा क्लिक गरेर तपाईँहरूले UBT बिल्डिङ ललितपुर भनेर चुज गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फोटो अपलोड गर्नुपर्ने हुन्छ। फोटो कसरी अपलोड गर्ने भनेर तपाईँहरूलाई थाहा छैन भने चाहिँ हाम्रो फेसबुक पेज सुभाष सेटिङमा जोइन हुन सक्नुहुन्छ। साथै व्हाट्सएप नम्बर पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले जस्ट फोटोमा क्लिक गर्नु होला। अपलोड फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूले ब्राउजरमा चुज गरेर चाहिँ कुन फोटो रहेको छ जस्ट तपाईँहरूले चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। फोटो चाहिँ 100 KB भन्दा सानो हुनुपर्ने हुन्छ र जस्ट मैले 100 KB होइन, सरी साथीहरू, 15 KB भन्दा चाहिँ सानो हुनुपर्ने हुन्छ र जस्ट तपाईँहरूले फोटो चाहिँ अपलोड गर्नु होला। र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फोटो अपलोड भइसकेको छ। त्यसै गरी अपलोड डकुमेन्ट भनेको छ। डकुमेन्ट पनि तपाईँहरूले यो चाहिँ पासपोर्टको चाहिँ तपाईँहरूले फोटो स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ JPG फर्मेटमा र यो चाहिँ तपाईँहरूले 100 KB भन्दा सानोमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र 600 पिक्सल्समा देख्न सक्नुहुन्छ फोटो पनि अपलोड भइसकेको छ र तपाईँहरूले चाहिँ अब सम्पूर्ण टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ तपाईँले प्रिभ्यूमा जान सक्नुहुन्छ। जस्ट प्रिभ्यूमा क्लिक गर्नु होला। प्रिभ्यूमा क्लिक गरेर अपलोड फोटो पासवर्ड पनि तपाईँले यहाँदेखि चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर सम्पूर्ण डिटेल्सहरू हेर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईँले सम्पूर्ण यो डिटेल्स चेक गरिसकेपछि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले एकपटक चाहिँ सम्पूर्ण चेक गर्नु होला। यदि चेक गरेर मिस्टेक छ भने चाहिँ अहिले नै तपाईँले क्लोज गरेर चाहिँ प्रिभ्यूमा गएर एडिट गर्न सक्नुहुन्छ। नत्र प्रिभ्यू गरेर चाहिँ तपाईँले यहाँनिर चेक गरेर चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईँले एडिट गर्न सक्नुहुँदैन। त्यसपछि तपाईँहरूले सबमिट गरिसकेपछि तपाईँहरू यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ र पेमेन्ट पेन्डिङ भनेर देख्न सक्नुहुन्छ र अब तपाईँहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट पेन्डिङ भन्ने अप्सन। जस्ट भ्याए खल्तीबाट क्लिक गर्नु होला। खल्तीमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ।
त्यसपछि तपाईँहरूले पेमेन्ट गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ खल्ती अथवा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईँहरूले खल्तीमा क्लिक गर्न सक्नुहुन्छ। खल्तीबाट तपाईँहरूले यसैले क्लिक गर्न सक्नुहुन्छ। खल्तीमा क्लिक गर्नु होला। खल्तीमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। र अब तपाईँहरूले चाहिँ यहाँनिर पेमेन्ट अकाउन्ट देख्न सक्नुहुन्छ 3737 रुपियाँ रहेको छ। र अब तपाईँहरूले 3737 चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर खल्तीको नम्बर र खल्तीको पासवर्ड लगाइसकेपछि तपाईँले सबमिट गरिसकेपछि चाहिँ खल्तीमा तपाईँको 3737 ब्यालेन्स छ भने चाहिँ सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको फर्म चाहिँ सबमिट हुन्छ। केही समस्या भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।